पैसा नतिरे पनि विद्युत उनीहरूलाई चाहिँ दिइराख भन्ने, सर्वसाधारणलाई एक महिना पैसा तिरेन भने लाइन काटिदिने, यही हो व्यतिथि। किन असुल नगरे? 2200 रुपियाँ असुल हुन्छ भने त्यसलाई स्टन भए स्टनै चाहिने गरिदिनु नि, सरकारले पनि गरिदिया भए हुन्थ्यो नि। जब जब अप्ठ्यारोमा देश पर्छ त्यतिखेर न्यायालयको ढोका ढकढक्याउनुदेखि बाहेक अर्को विकल्प भएन। डन्डीको कारोबार गर्छन् जसका लागि सबैभन्दा धेरै विद्युत खपत हुन्छ, यिनीहरूले विद्युतको महसुल तिर्नु नपर्ने, उनीहरूले मान्नु नपर्ने, अनि त्यस बङ्गाल हुँदै जाने 14 विरुद्ध मुद्दा दर्ता गरेका छ र अरू पनि छन् कम्पनीहरू। हामीले टोटलमा चाहिँ भएका कम्पनीहरू बाँकी बकौता नतिर्ने चाहिँ 57 कम्पनीहरू छन्, जसमध्ये 2200 रुपियाँ छ। सबै जिल्लामा भएका कम्पनीहरूलाई चाहिँ हामीले चाहिँ यसको प्रकरणमा चाहिँ उल्लेख गरेका छौँ। त्यहाँ तयार पारे छैन न मन्त्रीलाई मुद्दा हालेर आउनुभयो नि त तपाईँहरूले, यो बाध्यता हो? कस्तो बाध्यता हो यो देशको प्रधानमन्त्रीलाई मुद्दा हाल्नुपर्ने? जब जब 2200 रुपियाँ नेपाल विद्युत प्राधिकरणको पैसा राज्य सत्तामा बसेकाहरूले होइन तिर्नु पर्दैन भनेर चाहिँ यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा राजनीति गरे, कुलमानले चाहिँ एउटा विद्युत प्राधिकरणलाई जुन अवस्थामा पुर्याएको थियो त्यसका विरुद्धमा लाग्न थाले। अब जब जब अप्ठ्यारोमा देश पर्छ त्यतिखेर न्यायालयको ढोका ढकढक्याउनुदेखि बाहेक अर्को विकल्प भएन, निवासामा राख्नुहुन्न नि त। त्यसो भएका कारण उहाँहरूले भ्रष्टाचारीको मुख हेर्नु पर्दैन, केही गर्नु पर्दैन, निर्मम हुन्छौँ भने हो। उहाँहरूको अगाडि भ्रष्टाचार भनेको कुनै खेलमा चाहिँ जुलुस लाउनेहरू भ्रष्टाचारी हुन्छन्, त्यस ब्रह्मलुट भयो भनेर माइतीघर मण्डेलामा चाहिँ घारगुहार गर्नेहरू भ्रष्टाचारी हुन्छन्, उनीहरूलाई लगेर थुन्नु नि उहाँहरू भ्रष्टाचारी देख्नुहुन्छ नि त, परिणाम त त्यो हो नि त। भनेको तपाईँ राजनीतिक प्रतिशोध साध्न यहाँ आउनु भएको होइन? त्यसो भए राजनीतिक प्रतिशोध साध्न त मान्छे राजनीति गर्छ नि, अदालतमा आएर न्यायालयलाई झकझक्याउनु भनेको त विधिको शासन र कानुन उल्लङ्घन भयो। यो देश ब्रह्मलुट भयो, राज्य सत्ता हेरेर बस्यो, ब्रह्मलुटलाई प्रश्चय दियो, त्यसका विरुद्धमा बोल्नु पर्यो अदालतले। अब नत्र त देशको यो 2200 रुपियाँ त खोलामा जाने भयो, देशको यो टाट अवस्थालाई झन प्रोत्साहित हुने भयो भनेर पाएका। विकल्प विहीन अवस्थामा पुगे पश्चात न्यायालयमा ढोका ढकढक्याउन आयौँ र भन्यौ यो डेडिकेटेड र ट्रङ्क लाइन बापतको रकम अविलम्ब असुल उप गर्नु गराउनु भन्नका लागि। होइन, प्रधानमन्त्रीले त यो डेडिकेट लाइनको पैसा तिर्नु पर्दैन त भन्नु भएको छैन नि त। तर किन नल्या त? नल्या चाहिँ किन? तिर्नु पर्दैन भने छैन, तर काट्या लाइन थपक्क जोडिदेऊ, पैसा नतिरे पनि विद्युत उनीहरूलाई चाहिँ दिइराख भन्ने, अनि सर्वसाधारणलाई एक महिना पैसा तिरेन भने लाइन काटिदिने, यही हो व्यतिथि। होइन, अरब अरबका लगन गर्दछन्। हेर्नुहोस् विपक्षी बनाइएकाहरू कस्ता व्यक्तिहरू छन्, हेर्नुहोस् त हामीले विपक्षी बनाइएको अर्घाखाँची सिमेन्ट हेर्नुहोस्, विशाल सिमेन्ट, तपाईँको रियलायन्स स्टिल, तपाईँको शिवम सिमेन्ट, हरिहन्द्र पोलिक्याप्स, हरिहन्द्र मल्टिफाइबर, रघुपति जुट मिल, यो चाहिँ युनाइटेड सिमेन्ट, अग्नि सिमेन्ट, रियलायन्स स्प्रिङ लगायतका यी चाहिँ जुन सिमेन्ट र रड डन्डीको कारोबार गर्छन् जसका लागि सबैभन्दा धेरै विद्युत खपत हुन्छ, यिनीहरूले विद्युतको महसुल तिर्नु नपर्ने, उनीहरूले मान्नु नपर्ने, अनि त्यस बङ्गाल हुँदै जाने, व्यापारीहरू धनाट्य हुँदै जाने। होइन, प्रधानमन्त्रीले त उठाउनु पर्छ नि त भन्नुभएको छ नि त, कहिले मिनाइ गराए त भन्नुभएको छैन, तर तपाईँहरू यसरी किन मुद्दै हाल्नुपर्ने? तपाईँहरू अलिकति स्टन्ट गर्न आउनु भएको खास के हो यो? होइन, यो देशको 2200 रुपियाँ असुल हुन्छ भने त्यसलाई स्टन भए स्टनै चाहिने गरिदिनु नि, सरकारले पनि गरिदिया भए हुन्थ्यो नि। हामीलाई यो के रहर थियो होला, के रहर थियो भन्नुहोस् न, किन असुल नगरे? अनि चाहिँ मझौला किसिमकाहरूलाई अगाडि नै तिर्न लगाउने, अनि किन लाइन चाहिँ सुचारू गरिदिए, कहिले तिर्ने भनेर सम्झौता गरेका छ भने कतिजनालाई तपाईँहरू आज मुद्दा हाल्नुभयो भन्नुहोस् त? आज हामीले 14 विरुद्ध मुद्दा दर्ता गरेका छ र अरू पनि छन् कम्पनीहरू। हामीले टोटलमा चाहिँ भएका कम्पनीहरू बाँकी बकौता नतिर्ने चाहिँ
57 कम्पनीहरू छन् जसमध्ये 22 अर्ब रुपियाँ छ सबै जिल्लामा भएका कम्पनीहरूलाई चाहिँ हामीले चाहिँ यसको प्रकरणमा चाहिँ उल्लेख गरेका छौँ 57 कम्पनीहरूलाई हामीले चाहिँ रिट निवेदनमा देखाएर चाहिँ कोसिका चाहिँ देखि लिएर कडालीसम्मका सबै कम्पनीहरूलाई विपक्षी बनाएर रकम असुल उप गर्नका लागि राज्यलाई विपक्षी बनाएर आएको छ भनेको अब ती कम्पनीहरू कठघरामा उभिन्छन् त्यसो भए तपाईँहरूको कठघरामा उभिन्छन् त्यसो भए उनीहरूलाई त अब भोलि नै अदालत प्रशासनले पेशी तोकेको छ हेर्नुहोस् 31 गतेलाई पेशी तोकेको छ भोलि अदालतको आदेशले ती विपक्षीहरूलाई जसलाई चाहिँ बाँकी बक्यौता नदिर्कन यो देशमा ब्रह्मलुट गर्ने अधिकार छैन उनीहरूलाई कानुनको कठघरामा ल्याउनु पर्छ र राज्यले त्यसलाई चाहिँ दण्डित गर्नुपर्छ भनेको प्रधानमन्त्री विरुद्ध नै मुद्दा छ होइन त्यसो भए प्रधानमन्त्री विरुद्ध किन नहुने प्रधानमन्त्री के हुन्छ त्यो मुद्दा चाहिँ के हुन्छ भनिदिनु न त्यो मुद्दा चाहिँ के हुन्छ के हुन्छ यो चाहिँ जति ट्रङ्क लाइन र डेडिकेटेडको विषयमा बाँकी बक्यौता छ यो असुल पर गर्नु भन्नुपर्छ अदालतले यसैका लागि हामी आएका हौ धेरै के हुन्छ त हुन्छ कि अदालतले भोलि फैसला अहिले प्रधानमन्त्रीलाई एक्सन लिन्छ कि लिँदैन अदालतले भन्ने कुरा हेर्न चाहन्छन् क्या जनताले तपाईँहरू आज आइरहँदा हिजो राजाको चाहिँ साया खारेज गरेको अदालत हो यो स्वतन्त्र छ सार्वभौम छ नागरिक प्रति उत्तरदायी छ संविधान र कानुनको रक्षा गर्छ यो संविधानले यो संविधानको संरक्षक अदालत हो व्याख्याकार अदालत हो त्यसैले अदालतले उपयुक्त आदेश गर्छ भन्ने म विश्वस्त छु होइन प्रधानमन्त्रीले अहिले के भन्नुभएको छ हिजो मात्रै भने भ्रष्टाचारका साना होस् कि ठुला होस् कुनै पनि विषय मुद्दा छुन्न पर्दैन अब हामी निर्मम भएर लाग्छौँ भनिरहँदा वकिलहरू आज यसरी सर्वोच्चमा आएर मुद्दा हाल्नु पछाडि तपाईँहरूको पछाडि कुनै तत्त्व छ भन्न सक्ने अवस्था हो अथवा कुनै परिचालित पात्र हो भन्न सक्ने अवस्था के हो पैसा नतिर्नु पैसा खानु पैसा राज्यको दोहन गर्नुलाई भ्रष्टाचारको परिभाषामा राख्नुहुन्न नि त त्यसो भएका कारण उहाँहरूले भ्रष्टाचारीको मुख हेर्नु पर्दैन केही गर्नु पर्दैन निर्मम हुन्छौँ भने हो उहाँहरूको अगाडि भ्रष्टाचार भनेको कुनै खेलमा चाहिँ जुलुस लाउनेहरू भ्रष्टाचारी हुन्छन् त्यस ब्रह्मलुट भयो भनेर माइतीघर मण्डेलामा चाहिँ घारगुहार गर्नेहरू भ्रष्टाचारी हुन्छन् उनीहरूलाई लगेर थुन्नु नि उहाँहरू भ्रष्टाचारी देख्नुहुन्छ नि त परिणाम त त्यो हो नि त भनेको तपाईँ राजनीतिक प्रतिशोध साध्न यहाँ आउनु भएको होइन त्यसो भए राजनीतिक प्रतिशोध साध्न त मान्छे राजनीति गर्छ नि अदालतमा आएर न्यायालयलाई झकझक्याउनु भनेको त विधिको शासन र कानुन उल्लङ्घन भयो यो देश ब्रह्मलुट भयो राज्य सत्ता हेरेर बस्यो ब्रह्मलुटलाई प्रश्रय दियो त्यसका विरुद्धमा बोल्नु पर्यो अदालतले अब नत्र त देशको यो 22 अर्ब रुपियाँ त खोलामा जाने भयो देशको यो टाट अवस्थालाई झन् प्रोत्साहित हुने भयो भनेर भएका होइन तपाईँहरू उभिँदै गर्दा तपाईँहरूले अदालतमा मुद्दा हाल्दै गर्दा तपाईँहरूलाई त रवि लामी छानेको चाहिँ छाया देखिन्छ रवि लामी छानेको चाहिँ पार्टीका हुन् यिनीहरू रवि लामी छानेलाई चाहिँ समर्थन गर्न आएको हो नि यिनले जसरी पनि सरकारलाई चाहिँ नराम्रो बनाउन खोज्या भन्ने छ है के हो यो होइन यो 22 अर्ब तिरिसक्या हो होइन तिर्नु पर्ने हो अनि तिरिसक्या छैन अनि तिर्नु पर्ने पनि हो भने तिरेन भने तिर भन्नका लागि जानुपर्ने कहाँ अब त्यसका लागि कसलाई राम्रो कसलाई नराम्रो बनाउन आएको भन्ने व्याख्या हुन्छ त्यसो भएकाले कुनै राजनीतिक रङबाट हामीलाई हेरियो भने त्यो पाप लाग्छ सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै